भनौँ न हाम्रो साधन दिए पनि आइसक्नु भएको छ हाम्रो टिम फेरि पनि एक जुटको बद्धताको साथ हामी एक हुनुपर्छ सारा यही पैसा के सारा गरी पर्नुपर्छ हामी छोड्नु एकछिन यसो उता उता गएर यसो गरौँ यो हिँड्दा हिँड्दै नबोलौँ तपाईँ अगाडि जानुहोस् उताबाट खिचौँ हामी भर्खर यही भएका छौँ सरकारलाई आग्रह छ ल हामीको हिँडिराख्नु त सरकारलाई आग्रह छ 7 दिनभित्र भारतका प्रधानमन्त्रीसँग कुरा गरोस् होइन भने केपी ओलीज्यूको पतन सुरु हुन्छ नि हामीले गर्नु पर्यो पनि ओली सबै छैन हामीलाई जुन हिसाबले राष्ट्रियताको लागिको आन्दोलनमा सरकारले जुन पूर्व मानवीयता देखाएको छ त्यसको विरुद्धमा हामी विधिको शासन मान्छौँ विधिको शासन मानिसके पछाडि जुन दुई देशका प्रधानमन्त्री बीचमा हुनुपर्ने कुरा प्रधानमन्त्री सुत्नु भएको छ प्रधानमन्त्री उठुन् र उहाँले सम्झौता गरून् त्यसपछि मात्र हामीले अरू कार्यक्रमहरू अगाडि थालनी गर्छौँ र अर्को कुरा के छ भने यो देश र राष्ट्रमा अहिले प्रधानमन्त्री विहीन जस्तो भएको छ प्रधानमन्त्रीले प्रधानमन्त्रीको महत्त्व बुझ्नु हाम्रो यही आग्रह छ तर म तपाईँहरूको विश्वास दिलाउन चाहन्छु ज्ञानेन्द्रजी तपाईँ हामी सबैको सरकार हो त्यसकारण यो सरकारलाई बलशाली बनाउनुपर्छ शक्तिशाली बनाउनुपर्छ सरकारको ताकत भनेको पार्टी मात्रै हैन जनता पनि हो पुलिसले म एउटा क्वेशन गर्छु अझै कति मेरो आग्रह के छ भने यहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यो देशको प्रधानमन्त्री होइनन् यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुन् केपी शर्मा ओली सुतेका छन् उठाउनु पर्छ होइन भने हाम्रा मित्र पुण्य जस्ता हजारौं कार्यकर्ता यो देशबाट कुनै न कुनै दिन नेपाली नागरिकले चेतावनी सहित के गर्छन् भन्ने कुरा अबको जनमानसले देखाउँछ हैन एउटा कुरा के भने मोदीले जसरी नेपालको सीमालाई जसरी मोदीले मिचेका छन् आफ्नो जाली धेरै दुष्ट कपटी नक्सामा नेपालको भूमिलाई लुटेर आबद्ध गरेका छन् विरुद्ध उनलाई इतिहासले माफ गर्नेछ हामी स्वाभिमानी देशभक्तहरू अगाडि बढ्छौँ फिर्ता लिन्छौँ हामी के भने अब यो भारतीय विरुद्ध अहिलेको सरकार एकजुट भएर अगाडि बढ्नुपर्छ किनभने हाम्रो एउटै स्वार्थ हो देशको स्वाधीनता लुटिनु नेपाली जनताको प्रकट हुन सक्छ किनभने राष्ट्रिय एकताको सवालमा विषयमा यो राष्ट्रिय स्वाधीनताको मुद्दा हो राष्ट्रिय स्वाधीनताको विषयमा राष्ट्रिय स्वाधीनताको मुद्दा हो हरेक दल हरेक पार्टीलाई अब हामी जनता एक हुन्छौँ अब हामी राष्ट्र सङ्कट परेको बेला आम नागरिक एक ठाउँ भई उभिनु पर्छ जस्तो भारतले नेपालको सीमा लिएका छन् त्यसको विरुद्ध कुनै पार्टी नहेरेर नेपाल बुद्ध राख्ने हामीले त्यो खालको ठाउँमा उभिनु पर्छ जुनसुकै दलको हो तर त्यसमा नेपाली आउनु पर्यो नेपाली जनता एक हुनु पर्यो किनभने हाम्रो हामी राष्ट्रिय स्वाधीनता नेपाली आमाको टेरिटोरीको सन्दर्भमा सम्पूर्ण हुन्छ नेपालको राष्ट्रिय स्वतन्त्रतामा कुनै पनि साथीहरु हामी यहाँ उठेर आएका ठीक हो यहाँ हामी नेपाली नागरिक हामी 12 बसौँ हामी यहाँ 12 पैसा तपाईहरु यताबाट खिच्नु न ल हामी यहाँ 12 मा बसौँ न यहाँ 12 हामी यहाँ 12 मा बसौँ 12 के आग्रह छ भने देश विदेशमा
देश विदेशमा छरिएर बसेका सम्पूर्ण शुभचिन्तकहरूलाई मेरो आग्रह छ, हामी विधिको शासन मान्छौँ र यो देशका प्रधानमन्त्रीज्यू अहिले जो सुतेर बस्नु भएको छ, सुतेर नबस्दिन हुन प्रधानमन्त्रीलाई आग्रह गर्दछौँ। आजको जेल मात्र, आजको जुन हिरा हामीलाई पक्राउ गरिएको छ यो मात्र ठुलो कुरा होइन। हामी नेपाली नागरिक अहिले कोरोनाको कारणले गर्दा पीडित छौँ। नागरिकहरू सडकमा आउन सकेका छैनन्, तर यसको फाइदा प्रधानमन्त्रीज्यूले नलिदिन हुन म अनुरोध गर्दछु र हामी सबैको तर्फबाट अब 7 दिनको हामी अल्टिमेटम दिन्छौँ। 7 दिनभित्र प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीसँग आफ्ना समकक्षीसँग नेपालको बारेमा कूटनीतिक पहल थालुन् र भारतसँग जुन विवादित सीमाको विषय छ त्योलाई उहाँले ल्याएर आउन् र छलफल चलाउन्। यदि प्रमाण चाहिन्छ भने नागरिक स्तरबाट भैरव रिजाल लगायत मैले, हाम्रो अभियानले लगायत सबैले जुटाएका छौँ र साथसाथै सरकारसँग पनि ती प्रमाणहरू छन् र प्रधानमन्त्रीको भारतीय प्रधानमन्त्रीसँग वार्ता गरून् र यदि 7 दिनभित्र वार्ता गरेनन् भने लकडाउन भन्दा पछाडि व्यापक जनदबाव सिर्जना हुनेछ र यसका लागि केपी ओलीज्यूको पतनको बाटो सुरु हुनेछ। आज धरपकडको तपाईले धेरै मलाई धरकपटमा अत्याधिक पीडा दिएर धरकपट गरियो, जुन तपाईँहरूले भिडियोमा पनि हेर्नुहुन्छ। जबरजस्ती गरियो। जब म कान्तिपुर पत्रिकाको तल भएको अवस्थामा यो आग्रहलाई मैले के गर्छु भने यो आग्रहलाई मेरो के छ भने राज्यको गर्ने व्यवहारप्रति नै अब शङ्का जागेको छ। हामी आग्रह के गर्न चाहन्छौँ भने यहाँ धेरै मान्छेहरू यसलाई सीमाको विवादलाई मैले अस्ति पनि भने एउटा सिर्फ राजनीतिक एजेन्डा बनाइरहेका छन्, सिर्फ एउटा चुनावी नारा बनाइरहेका छन्। यसले गर्दाखेरि मुलुक न त स्वाधीन हुन सक्छ, न त यो दीर्घकालीन योजना अनुसार मुलुक तपाईँको बच्न सक्छ। त्यही भएर हाम्रो आग्रह के छ भने यसको दीर्घकालीन समस्याको समाधान खोजिनुपर्छ। यसका लागि कूटनीतिक पहल थालिनुपर्छ। नेपाल स्वतन्त्रमा स्वावलम्बन बन्न सक्नुपर्छ। मुलुक हरेक बाटोबाट गुजिरहँदाखेरि अहिले पछिल्लो पटक गुजिरहेको जुन अवस्था छ यसलाई हामीले छिटै सल्भ गर्नुपर्छ। स्वास्थ्य, शिक्षा, रोजगारी र स्वावलम्बन र कूटनीतिक पहलहरू हामीले थालनी गर्नुपर्छ। तर त्यसका लागि सरकारले दीर्घकालीन योजना बनाउनुपर्छ। यो समस्या आजको मात्र होइन, यो समस्या धेरै पहिलादेखिको पुरानो समस्या छ। यो समस्याको दीर्घकालीन योजना जबसम्म हामीले खोज्न सक्दैनौँ तबसम्म यो समस्या आइरहन्छ। जस्तै उदाहरणका लागि हाम्रो कूटनीतिक पहल कहाँसम्म छ, हाम्रो कूटनीतिक हाम्रो मर्यादा कहाँसम्म छ, संयुक्त राष्ट्रसङ्घमा हाम्रो पोजिसन के छ, यस्ता कुराहरू हामीले हेरफेर गर्नुपर्छ। हाम्रा नागरिकको दैनिक जीवन भारतसँग कति परनिर्भर छ त्यो कुरा पनि हेरफेर गरेर हामीले यसलाई आमूल परिवर्तन गर्नुपर्छ। र अर्को कुरा, अहिले हाम्रो आग्रह भनेको भारतीय विस्तारवाद त मुद्दावाद छँदैछ, तर भारतीय विस्तारवादलाई सुतेर बसेको केपी शर्मा ओलीज्यूको सरकार, जो 3 देखि 4 महिना केपी शर्मा ओलीज्यूको सरकार हुनुभन्दा अगाडि नै यो सबैलाई थाहा थियो कि उहाँको सरकारलाई पुरै थाहा थियो कि हाम्रो नेपाली भूमि गुन्जी हुँदै तपाईँको सडक खनिएको छ भन्ने थाहा थियो। लुकाउनु भयो। कान्तिपुर पत्रिकाको फ्रन्ट न्युजमा न्युज आउँदाखेरि पनि थाहा छैन भनेर जुन परराष्ट्र मन्त्रीले तपाईँको विज्ञप्ति जारी गर्नुभयो, जुन नाम बिनाको तपाईँको दस्तावेजहरू जारी गर्नुभयो, यो नै सबैभन्दा तपाईँको यो सबैभन्दा तपाईँको गैर जिम्मेवारीपूर्ण व्यवहार छ। यस्तो व्यवहार गर्दाखेरि यो राज्य र देश चल्न सक्दैन। र प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, 7 दिनभित्र अब तपाईँको कूटनीतिक पहल थालनी गर्नुहोस्। हामी प्रधानमन्त्रीलाई बलियो बनाउन चाहन्छौँ। अहिले पनि आग्रह छ यो देशको प्रधानमन्त्रीलाई जनताको स्तरबाट बलियो बनोस्, तर त्यो प्रधानमन्त्री यदि सोध्छ भने टाउकोमा पानी खन्याउन पनि हामीले जानेका छौँ र नागरिकको पावर त्यो हुन्छ। नागरिक नै सर्वसत्तावाद हो, नागरिक नै सबभन्दा ठुलो कुरो हो भन्ने कुरा अहिलेको प्रधानमन्त्रीले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु यसलाई राजनीतिक काठका रूपमा, चुनावी नाराका रूपमा आज हिजो जसले सीमा मिचिएका छन् तिनै मान्छे पनि आज विरोधमा छन्, तर उनीहरूको सरकारको पालामा उहाँहरूले केही पनि गर्नु भएन। जो मन्त्रीहरू हिजो भए उनीहरूकै पालामा पनि केही भएन। अहिले जो मन्त्री छन् यिनीहरू पनि भोलि तपाईँको यहाँ मन्त्रीबाट जाने बित्तिकै फेरि भारतीय विस्तारवाद मुद्दावाद गर्दै जुन चुनावी र जनतालाई भुल्याउने माध्यमको अन्त्य गरियोस्। यसको दीर्घायु रूपमा तपाईँको दीर्घकालीन रूपमा तपाईँको यसको समस्याको समाधान खोजियोस्। हामी यही भन्न चाहन्छौँ। हाम्रो यो अब केन्द्रीय कमिटीको मिटिङ बसिसके पछाडि हामी यसको आधिकारिक निर्णय हाम्रो कमिटीले गर्नेछ र हामी त्यसपछि
जुन तपाईँले 7 दिनको अल्टिमेटम दिनुभयो होइन, हिजो मात्रै परराष्ट्र मन्त्रीले भारतीय राजदूतलाई बोलाएर कुटनीतिक नोट पनि जारी गरेको छ, केही कुराहरू सोध्ने पनि भएको छ। सरकारले पहल कदमी त गरिरहेछ भन्ने चाहिँ लागेको छैन कि? यो पहल कदमी गरेको कुरामा धेरै पोजिटिभ कुरा छ, यो राम्रो कुरा हो। राम्रो कुरालाई हामीले राम्रो भन्न सक्नुपर्छ। यसैलाई तपाईँको हाम्रो विधिको शासन भन्छ। हामीले राम्रो कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो भन्न सक्नु नै अहिलेको नागरिक, चेतनशील नागरिकको सबभन्दा ठुलो अपरिहार्य कुरा हो। र यो भइरहँदाखेरि जो हिजो तपाईँको कूटनीतिक नोट पठाइयो, तर त्यसमा एउटा यहाँभन्दा अगाडि जुन विज्ञप्ति निकालियो, बेनामी विज्ञप्ति निकालियो। हामीले इन्टरनेसनल मर्कन्डाइल्स एक्टको यदि हाम्रो एग्रिमेन्टको पेपरमा यदि हेर्ने हो भने सिग्नेचर बिनाको, बेनामी बिनाको कुनै पनि एग्रिमेन्ट या नोट पठाइन्छ भने त्यसलाई भोइड नोट भन्छ। भोइड नोट भनेको तपाईँको नेपाली भाषामा शुद्ध भन्ने हो भने तपाईँको अमान्य हुन्छ। अमान्य, इनभ्यालिड, जुन अमान्य नोट सरकारले जुन पठाएको छ, जुन आफू गैर जिम्मेवारी रूपमा यो काम गरेको देखिन्छ। त्यही भएर हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ भारतको लागि लड्नु छ, यो सरकार लड्छ भने हामी यो सरकारको साथ र समर्थनमा छौँ। तर भारतका अगाडि खुट्टा कमाएर डगडग काँपेर ओछ्यानमै पिसाब फेर्न सक्ने माध्यम यदि यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ भने तपाईँ त्यो कुर्सीमा बस्न लायक हुनुहुन्न। नेपाली नागरिकले सडक आन्दोलनबाट तपाईँलाई फाल्न सक्छन्। चेतावनीका साथसाथै साथ र समर्थन पनि छ। राम्रो काम गर्नुभयो, हामी साथ र समर्थनमा छौँ। प्रधानमन्त्रीज्यूले प्रमाण माग्नुभयो भने जो गुन्जीबाट आज बाटो गयो भन्ने कुरा छ, गुन्जी कुटी भन्छ, गुन्जी भन्छ, जुन तपाईँको गुन्जी र कुटीको कुरा गर्नुहुन्छ भने गुन्जीका जो नागरिक हुन् तिनीहरूको दार्चुला, तत्कालीन दार्चुलाको नापी कार्यालयबाट हामीले उनीहरूको श्रेष्ठता सहित ल्याएको छ, जो यो प्रमाणको रूपमा सबभन्दा ठुलो प्रमाण हो। यो प्रमाण अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि पनि नेपालको प्रधानमन्त्रीले त्यो प्रमाण पेश गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, प्रधानमन्त्रीज्यूले यदि भारतीय प्रधानमन्त्री आफ्ना समकक्षीसँग कुरा गर्दाखेरि यदि त्यो प्रमाण चाहिन्छ प्रधानमन्त्रीज्यू भने हामी दिन तयार छौँ। यदि सिमानाको विषयमा तपाईँलाई हामीले सबभन्दा ठुलो प्रमाण ल्याइदिएका छौँ प्रधानमन्त्रीज्यू, जसले पिल्लर गाडेका छन् ती मान्छे आज पनि जिउँदा छन्। हामी त्यो सरकारलाई साथ र समर्थन गर्न तयार छौँ यदि भारतसँग तपाईँको सरकारले कूटनीतिक पहल थालनी गर्छ भने। तर यो सरकार यदि सुत्छ र आफ्नो जिम्मेवारीबाट तपाईँको सरकार बाहिर आउँछ भने यो सरकारलाई फाल्न पनि हामी तयार छौँ, यो सरकारलाई सडकमा ल्याउन पनि हामी तयार छौँ। म यसैसँग जोड्न चाहन्छु, तपाईँले विज्ञप्तिको बारेमा बिना हस्ताक्षर बिनाको विज्ञप्ति जारी गरियो, इनभ्यालिड भन्नुभयो होइन। तर एउटा संसदीय समितिमा परराष्ट्र मन्त्री प्रदीप देवालले चाहिँ के भन्नुभएको छ, यो अन्तर्राष्ट्रिय प्रचलन हो भन्नुभएको छ कि होइन? यो कुरा उहाँले अन्तर्राष्ट्रिय प्रचलन हो भन्दा पनि नेपालमा के चलेको, यो मन्त्रालयले विज्ञप्ति जारी गरेको हस्ताक्षर चाहिन्न भने हस्ताक्षरसँग किन डराउनु? त्यति नै डर छ भने मन्त्रीको कुर्सीबाट आउट हुनु, घरमा जानु, भैँसी पाल्नु, मजाले दुध धोएर बस्नु। यो यति ठुलो गरेर मैले एउटा लेटर पठाउँछु मानौँ न हजुरको नाम, तर त्यो लेटरमा मेरो सिग्नेचर गर्न म डराउँछु भने म त डरपोक। हामी वीर गोर्खालीका सन्तान हौँ, हामी कायर केपी ओलीका कार्यकर्ता हौँ। यो कुरा बुझ्न जरुरी छ। र आज पनि सरकारका समर्थकमा केही मान्छेहरूले यो भारतीय विस्तारवादको विरुद्धमा नारा जुलुस गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर साथसाथै म के भन्न चाहन्छु भने राजनीतिक कार्डका रूपमा, चुनावी कार्डका रूपमा नहेरिदिनु होला। यो दीर्घकालीन रूपमा यसलाई कसरी समस्या समाधान गर्ने, पहिला त हाम्रो देशको प्रधानमन्त्रीले यो काम गर्न सक्छ। हामीले कसैले भनिरहेका छन् अन्तर्राष्ट्रिय अदालतमा जान्छु, मुद्दा हाल्छु। एकजना व्यक्तिले हालेको देशको राष्ट्रियताको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा भ्यालिड हुँदैन। यसका लागि यो देशको प्रधानमन्त्री र यहाँको मन्त्री परिषदले हाल्नुपर्छ र दुई देशको सीमाको समस्याको समाधान गर्नका लागि प्रधानमन्त्री स्तरीय वार्ता हुनुपर्छ। त्यति यदि भइदिएन भने पछाडि तपाईँको हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले त्यहाँ जान सक्छौँ। दुईटै देश संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। यदि त्यहाँ भएन भने हामी हेग जान सक्छौँ, अन्तर्राष्ट्रिय अदालत जान सक्छौँ। त्यो काम गर्न सक्ने सिर्फ अधिकार यो देशको प्रधानमन्त्री बाहेक अरूलाई छैन। त्यही भएर प्रधानमन्त्रीलाई जगाउँ, उठाउँ। नेपाली भूमिमा रोड बनाउने, 80 किलोमिटर सडक बनाउने भारतीय सरकारलाई चाहिँ ज्ञानेन्द्र शाहीले केही पनि नभन्ने, बिरामी प्रधानमन्त्री औषधि खाएर बसिराखेको प्रधानमन्त्रीलाई चाहिँ ढोक्रे ठाक लाउँछु भन्ने किन कुरा मिलेन? होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुर्दाबादै भन्छु म। अर्काको देश यसरी हेप्ने भारतीय विस्तारवादका विरुद्धमा नेपाली नागरिकहरू एकजुट छन्। तर मेरो भनाइ के हो भने भारतका प्रधानमन्त्री त अर्काका देशका हुन्, नेपालको प्रधानमन्त्री होइनन् नि। नरेन्द्र मोदीको यहाँ 10,000 होइन 10 लाख पुतला जले पनि उसलाई असर पर्दैन, किनकि उनको मुलुक होइन यो। नेपाल नरेन्द्र मोदीको मुलुक होइन। यहाँ नरेन्द्र मोदीका पुतला दहन गर्नुहोस्, नरेन्द्र मोदीलाई बेसरी गाली गर्नुहोस्, नेपाली नागरिकमा तपाईँको सेन्टिमेन्टल त क्या होला, तर वास्तविक काम चाहिँ हुँदैन। किनकि यो देश नरेन्द्र मोदीको होइन, यो देश
केपी शर्मा ओलीज्यूको। हामी अहिले पनि भन्छौँ भारतीय विस्तारवाद मुर्दाबाद। मोदीजीले जुन काम गर्नुभएको छ, एउटा हेपा प्रवृत्ति गर्नुभएको छ, यसको जवाब नेपाली नागरिकले अन्तर्राष्ट्रिय अदालतमा दिन सक्छन्, संयुक्त राष्ट्र सङ्घमा दिन सक्छन्। नरेन्द्र मोदीलाई यो पनि हेक्का रहोस् कि यो संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र नेपालले नै उहाँलाई प्रस्ताव गरेर संयुक्त राष्ट्र सङ्घको भारत पनि एउटा देश हो भनेर नेपालले प्रस्ताव गरेको यो हेक्का रहोस्। र अर्को कुरा के हेक्का रहोस् भने हामी सानो मुलुक छौँ भनेर नहेपे हुन्छ, सिङ्गापुरले मलेसियालाई टक्कर दिन्छ, यो कुरा बुझ्नुहोस्। र अर्को कुरा पनि भारतले के बुझ्न जरुरी छ भने हामी सानो देश भए तापनि विश्वभरि हाम्रो कूटनीतिक पहल र कूटनीतिक मर्यादा र हाम्रो आन्तरिक जुन सम्बन्ध छ, जुन त्यो सम्बन्ध भारतभन्दा पनि बलियो छ। आज भारतभन्दा बलियो छ त्यो सम्बन्धले भोलि भारतलाई ठुलो असर पर्छ भन्ने कुरा बुझोस्। अर्काको मुलुकलाई हेप्न कसरी हेप्छन् भने मेरो उदाहरण छ, तपाईँ एउटा घरको आफ्नो छिमेकीले यदि एउटा घरमा गएर आगो लगाउँछ भने त्यो घरको मुलीको पनि दोष हुन्छ। मुली घरमा आगो लगाइरहँदाखेरि पनि सुतेर बस्छ भने त्यो मुलीलाई कि त घरको मुलीबाट निकाल्नुपर्छ कि त त्यो मुलीले त्यसको जिम्मा लिनुपर्छ। अहिले केपी शर्मा ओलीज्यूलाई हाम्रो आग्रह छ, भारतले हस्तक्षेप गर्यो, उसले विस्तारवादी काम गर्यो, तर यो देशको जनताबाट तपाईँको जितेर आएको 2/3 सरकारको प्रधानमन्त्री सुतेर बस्नु भएको छ। उहाँ बिउजिनुपर्छ, उहाँ बोल्नुपर्छ, उहाँले वार्ता गर्नुपर्छ। हाम्रो आग्रह यही हो। भारतीय विस्तारवाद त हामी मुर्दाबाद भन्छौँ, तर कारण के छ भने हाम्रो आग्रह यो छ, भारतीय विस्तारवादले जुन विस्तारवादी प्रवृत्ति गरेको छ यो 100% गलत छ। हस्, धन्यवाद। हामी ल्याउँछौँ भनौँ न, हाम्रो साधनले पनि आइसक्नु भएको छ, हाम्रो टिम फेरि पनि एकजुटको बद्धताको साथ हामी एक हुनुपर्छ। हामी छोड्नु एकछिन यसो उता उता गएर यसो गरौँ, यो हिँड्दै नबोलौँ, तपाईँ अगाडि जानुहोस्, उताबाट खिचौँ। हामी भर्खर यही भएका छौँ। सरकारलाई आग्रह छ, सरकारलाई आग्रह छ 7 दिनभित्र भारतका प्रधानमन्त्रीसँग कुरा गरोस्, होइन भने केपी ओलीज्यूको पतन सुरु हुन्छ। हामीले गर्नु पर्यो भने ओली सबै छैन। हामीलाई जुन हिसाबले राष्ट्रियताको लागिको आन्दोलनमा सरकारले जुन पूर्ण मानवीयता देखाएको छ त्यसको विरुद्धमा हामी विधिको शासन मान्छौँ। विधिको शासन मानिसके पछाडि जुन दुई देशका प्रधानमन्त्री बीचमा हुनुपर्ने कुरा प्रधानमन्त्री सोच्नु भएको छ, प्रधानमन्त्री उठुन् र उहाँले सम्झौता गरून्, त्यसपछि मात्र हामीले अरू कार्यक्रमहरू अगाडि थालनी गर्छौँ। र अर्को कुरा के छ भने यो देश र राष्ट्रमा अहिले प्रधानमन्त्री विहीन जस्तो भएको छ। प्रधानमन्त्रीले प्रधानमन्त्रीको महत्त्व बुझ्नु हाम्रो यही आग्रह छ। तर म तपाईँहरूको विश्वास दिलाउन चाहन्छु, ज्ञानेन्द्रजी, तपाईँ हामी सबैको सरकार हो, त्यसकारण यो सरकारलाई बलशाली बनाउनुपर्छ, शक्तिशाली बनाउनुपर्छ। सरकारको ताकत भनेको पार्टी मात्रै होइन, जनता पनि हो। सरलाई म एउटा क्वेसन गर्छु, अझै कति मेरो आग्रह के छ भने यहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यो देशको प्रधानमन्त्री होइनन्। यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुन्। केपी शर्मा ओली सुतेका छन्, उठाउनु पर्छ। होइन भने हाम्रा मित्र पुण्य जस्ता हजारौं कार्यकर्ता यो देशबाट कुनै न कुनै दिन नेपाली नागरिकले चेतावनी सहित के गर्छन् भन्ने कुरा
अबको जनमानसले देखाउँछ। होइन, एउटा कुरा के भने मोदीले जसरी नेपालको सीमालाई नेपालको सीमालाई जसरी मोदीले मिचेका छन् आफ्नो जाली धेरै दुष्ट कपटी नक्सामा नेपालको भूमिलाई लुटेर आबद्ध गरेका छन् सरकार विरुद्ध उनलाई इतिहासले माफ गर्नेछ। हामी स्वाभिमानी देशभक्तहरू अगाडि बढ्छौँ। फिर्ता लिन्छौँ। र सरकारलाई हामी तपाईँको पक्षमा छौँ। तपाईँ हामी के भने अब यो भारतीय विरुद्ध अहिलेको सरकार एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। किनभने हाम्रो एउटै स्वार्थ हो देशको स्वाधीनता लुटिनु हो। नेपाली जनताको विश्वास प्रकट हुन सक्छ। किनभने राष्ट्रिय एकताको सवालमा विषयमा यो राष्ट्रिय स्वाधीनताको मुद्दा हो। राष्ट्रिय स्वाधीनताको विषयमा यो राष्ट्रिय स्वाधीनताको मुद्दा हो। हरेक दल हरेक पार्टीका अब हामी जनता एक हुन्छौँ, एक। अब हामी राष्ट्र सङ्कट परेको बेला आम नागरिक एक ठाउँ भई उभिनु पर्छ। जस्तो भारतले नेपालको सीमा लिएका छन् तिनका विरुद्ध कुनै पार्टी नहेरेर नेपालको मुद्दा राख्ने हामीले त्यो खालको ठाउँमा उभिनुपर्छ। जुनसुकै दलको होस् तर त्यसमा नेपाली भन्न आउनु पर्यो। नेपाली जनता एक हुनु पर्यो। किनभने हाम्रो हामी राष्ट्रिय राष्ट्रियताको स्वाधीनता नेपाली आमाको टेरिटोरीको सन्दर्भमा सम्पूर्ण हुन्छ। नेपालको राष्ट्रिय स्वतन्त्रता भन्दा केही पनि छैन साथीहरू। हामी यहाँ उठेर आएका छौँ। यहाँ हामी नेपाली नागरिक हौ। यहाँ 12 बसौँ न। यहाँ 12 बसौँ। के आग्रह छ भने देश विदेशमा छरिएर बसेका सम्पूर्ण शुभचिन्तकहरूलाई मेरो आग्रह छ। हामी विधिको शासन मान्छौँ र यो देशका प्रधानमन्त्रीज्यू अहिले जो सुतेर बस्नु भएको छ, सुतेर नबस्दिन हुन प्रधानमन्त्रीलाई आग्रह गर्दछौँ। आजको जेल मात्र, आजको जुन हिरा हामीलाई पक्राउ गरिएको छ यो मात्र ठुलो कुरा होइन। हामी नेपाली नागरिक अहिले कोरोनाको कारणले गर्दा पीडित छौँ। नागरिकहरू सडकमा आउन सकेका छैनन्, तर यसको फाइदा प्रधानमन्त्रीज्यूले नलिदिन हुन म अनुरोध गर्दछु। र हामी सबैको तर्फबाट अब 7 दिनको हामी अल्टिमेटम दिन्छौँ। 7 दिनभित्र प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीसँग आफ्ना समकक्षीसँग नेपालको बारेमा कूटनीतिक पहल थालुन् र भारतसँग जुन विवादित सीमाको विषय छ त्योलाई उहाँले ल्याएर आउन् र छलफल चलाउन्। यदि प्रमाण चाहिन्छ भने नागरिक स्तरबाट भैरव रिजाल लगायत मैले, हाम्रो अभियानले लगायत सबैले जुटाएका छौँ र साथसाथै सरकारसँग पनि ती प्रमाणहरू छन् र प्रधानमन्त्रीको भारतीय प्रधानमन्त्रीसँग वार्ता गरून्। र यदि 7 दिनभित्र वार्ता गरेनन् भने लकडाउन भन्दा पछाडि व्यापक जनदबाव सिर्जना हुनेछ र यसका लागि केपी ओलीज्यूको पतनको बाटो सुरु हुनेछ। आज धरपकडको तपाईँ धेरै मलाई धरकपटमा अत्याधिक पीडा दिएर धरकपट गरियो, जुन तपाईँहरूले भिडियोमा पनि हेर्नुहुन्छ। जबरजस्ती गरियो। जब म कान्तिपुर पत्रिकाको तल भएको अवस्थामा यो आग्रहलाई मैले के गर्छु भने यो आग्रहलाई मेरो के छ भने राज्यको गर्ने व्यवहारप्रति नै अब शङ्का जागेको छ। हामी आग्रह के गर्न चाहन्छौँ भने यहाँ धेरै मान्छेहरू यसलाई सीमाको विवादलाई मैले अस्ति पनि भने एउटा सिर्फ राजनीतिक एजेन्डा बनाइरहेका छन्, सिर्फ एउटा चुनावी नारा बनाइरहेका छन्। यसले गर्दाखेरि मुलुक न त स्वाधीन हुन सक्छ, न त यो दीर्घकालीन योजना अनुसार मुलुक तपाईँको बच्न सक्छ। त्यही भएर हाम्रो आग्रह के छ भने यसको दीर्घकालीन समस्याको समाधान खोजिनुपर्छ। यसका लागि कूटनीतिक पहल थालिनुपर्छ। नेपाल स्वतः रूपमा स्वावलम्बन बन्न सक्नुपर्छ। मुलुक हरेक बाटोबाट गुजिरहँदाखेरि अहिले पछिल्लो पटक गुजिरहेको जुन अवस्था छ यसलाई हामीले छिटै सल्भ गर्नुपर्छ। स्वास्थ्य, शिक्षा, रोजगारी र स्वावलम्बन र कूटनीतिक पहलहरू हामीले थालनी गर्नुपर्छ। तर त्यसका लागि सरकारले दीर्घकालीन योजना बनाउनु पर्छ। यो समस्या आजको मात्र होइन, यो समस्या धेरै पहिलादेखिको पुरानो समस्या छ। यो समस्याको दीर्घकालीन योजना जबसम्म हामीले खोज्न सक्दैनौँ तबसम्म यो समस्या आइरहन्छ। जस्तै उदाहरणका लागि हाम्रो कूटनीतिक पहल कहाँसम्म छ, हाम्रो कूटनीतिक
हाम्रो मर्यादाकासम्म छ। संयुक्त राष्ट्र सङ्घमा हाम्रो पोजिसन के छ, यस्ता कुराहरू हामीले हेरफेर गर्नुपर्छ। हाम्रा नागरिकको दैनिक जीवन भारतसँग कति परनिर्भर छ त्यो कुरा पनि हेरफेर गरेर हामीले यसलाई आमूल परिवर्तन गर्नुपर्छ। र अर्को कुरा, अहिले हाम्रो आग्रह भनेको भारतीय विस्तारवाद त मुद्दावाद छँदैछ, तर भारतीय विस्तारवादलाई सुतेर बसेको केपी शर्मा ओलीज्यूको सरकार, जो 3 देखि 4 महिना केपी शर्मा ओलीज्यूको सरकार हुनुभन्दा अगाडि नै यो सबैलाई थाहा थियो कि, उहाँको सरकारलाई पुरै थाहा थियो कि हाम्रो नेपाली भूमि गुन्जी हुँदै तपाईँको सडक खनिएको छ भन्ने थाहा थियो। लुकाउनु भयो। कान्तिपुर पत्रिकाको फ्रन्ट न्युजमा न्युज आउँदाखेरि पनि थाहा छैन भनेर जुन परराष्ट्र मन्त्रीले तपाईँको विज्ञप्ति जारी गर्नुभयो, जुन नाम बिनाको तपाईँको दस्तावेजहरू जारी गर्नुभयो, यो नै सबैभन्दा तपाईँको यो सबैभन्दा तपाईँको गैर जिम्मेवारीपूर्ण व्यवहार छ। यस्तो व्यवहार गर्दाखेरि यो राज्य र देश चल्न सक्दैन। र प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, 7 दिनभित्र अब तपाईँको कूटनीतिक पहल थालनी गर्नुहोस्। हामी प्रधानमन्त्रीलाई बलियो बनाउन चाहन्छौँ। अहिले पनि आग्रह छ, यो देशको प्रधानमन्त्रीलाई जनताको स्तरबाट बलियो बनोस्। तर त्यो प्रधानमन्त्री यदि सोध्छ भने टाउकोमा पानी खन्याउन पनि हामीले जानेका छौँ। र नागरिकको पावर त्यो हुन्छ। नागरिक नै सर्वसत्तावाद हो, नागरिक नै सबभन्दा ठुलो कुरो हो भन्ने कुरा अहिलेको प्रधानमन्त्रीजीले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, यसलाई राजनीतिक काठका रूपमा, चुनावी नाराका रूपमा, आज हिजो जसले सीमा मिचिएका छन् तिनै मान्छे पनि आज विरोधमा छन्, तर उनीहरूको सरकारको पालामा उहाँहरूले केही पनि गर्नु भएन। जो मन्त्रीहरू हिजो भए उनीहरूकै पालामा पनि केही भएन। अहिले जो मन्त्री छन् यिनीहरू पनि भोलि तपाईँको यहाँ मन्त्रीबाट जाने बित्तिकै फेरि भारतीय विस्तारवाद मुद्दावाद गर्दै जुन चुनावी र जनतालाई भुल्याउने माध्यमको अन्त्य गरियोस्। यसको दीर्घायु रूपमा तपाईँको दीर्घकालीन रूपमा तपाईँको यसको समस्याको समाधान खोजियोस्। हामी यही भन्न चाहन्छौँ। भोलि पनि निस्किन सडकमा हाम्रो यो अब केन्द्रीय कमिटीको मिटिङ बसिसके पछाडि हामी यसको आधिकारिक निर्णय हाम्रो कमिटीले गर्नेछ र हामी त्यसपछि तपाईँले 7 दिनको अल्टिमेटम दिनुभयो होइन। हिजो मात्रै परराष्ट्र मन्त्रीले भारतीय राजदूत बोलाएर कूटनीतिक नोट पनि जारी गरेको छ, केही कुराहरू सोध्ने पनि भएको छ। सरकारले पहल कदमी त गरिरहेछ भन्ने चाहिँ लागेको छैन कि? यो पहल कदमी गरेको कुरामा धेरै पोजिटिभ कुरा छ। यो राम्रो कुरा हो। राम्रो कुरालाई हामीले राम्रो भन्न सक्नुपर्छ। यसैलाई तपाईँको हाम्रो विधिको शासन भन्छ। हामीले राम्रो कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो भन्न सक्नु नै अहिलेको नागरिक, चेतनशील नागरिकको सबभन्दा ठुलो अपरिहार्य कुरा हो। र यो भइरहँदाखेरि जो हिजो तपाईँको कूटनीतिक नोट पठाइयो, तर त्यसमा एउटा यहाँभन्दा अगाडि जुन विज्ञप्ति निकालियो, बेनामी विज्ञप्ति निकालियो। हामीले इन्टरनेसनल मर्कन्टाइल एक्टको यदि हाम्रो एग्रिमेन्टको पेपरमा यदि हेर्ने हो भने सिग्नेचर बिनाको, बेनामी बिनाको कुनै पनि एग्रिमेन्ट या नोट पठाइन्छ भने त्यसलाई भोइड नोट भन्छ। भोइड नोट भनेको तपाईँको नेपाली भाषामा शुद्ध भन्ने हो भने तपाईँको अमान्य हुन्छ। अमान्य, इनभ्यालिड, जुन अमान्य नोट सरकारले जुन पठाएको छ, जुन आफू गैर जिम्मेवारी रूपमा यो काम गरेको देखिन्छ। त्यही भएर हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ भारतको लागि लड्नु छ, यो सरकार लड्छ भने हामी यो सरकारको साथ र समर्थनमा छौँ। तर भारतका अगाडि खुट्टा कमाएर डगडग काँपेर ओछ्यानमै पिसाब फेर्न सक्ने माध्यम यदि यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ भने तपाईँ त्यो कुर्सीमा बस्न लायक हुनुहुन्न। नेपाली नागरिकले सडक आन्दोलनबाट तपाईँलाई फाल्न सक्छन्। चेतावनीका साथसाथै साथ र समर्थन पनि छ। राम्रो काम गर्नुभयो, हामी साथ र समर्थनमा छौँ। प्रधानमन्त्रीज्यूले प्रमाण माग्नुभयो भने जो गुन्जीबाट आज बाटो गयो भन्ने कुरा छ, गुन्जी कुटी भन्छ, गुन्जी भन्छ, जुन तपाईँको गुन्जी र कुटीको कुरा गर्नुहुन्छ भने गुन्जीका जो नागरिक हुन् तिनीहरूको तत्कालीन दार्चुलाको नापी कार्यालयबाट हामीले उनीहरूको श्रेष्ठता सहित ल्याएको छ, जो यो प्रमाणको रूपमा सबभन्दा ठुलो प्रमाण हो। यो प्रमाण अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि पनि नेपालको प्रधानमन्त्रीले त्यो प्रमाण पेश गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, प्रधानमन्त्रीज्यूले यदि भारतीय प्रधानमन्त्री आफ्ना समकक्षीसँग कुरा गर्दाखेरि यदि त्यो प्रमाण चाहिन्छ प्रधानमन्त्रीज्यू भने हामी दिन तयार छौँ। यदि सिमानाको विषयमा तपाईँलाई हामीले सबभन्दा ठुलो प्रमाण ल्याइदिएका छौँ प्रधानमन्त्रीज्यू, जसले पिल्लर गाडेका छन् ती मान्छे आज पनि जिउँदा छन्। हामी त्यो सरकारलाई साथ र समर्थन गर्न तयार छौँ यदि भारतसँग तपाईँको सरकारले कूटनीतिक पहल थालनी गर्छ भने। तर यो सरकार यदि सुत्छ र आफ्नो जिम्मेवारीबाट तपाईँको सरकार बाहिर आउँछ भने यो सरकारलाई
फाल्न पनि हामी तयार छौँ, यो सरकारलाई सडकमा ल्याउन पनि हामी तयार छौँ। म यसैसँग जोड्न चाहन्छु, तपाईँले विज्ञप्तिको बारेमा बिना हस्ताक्षर बिनाको विज्ञप्ति जारी गरियो इन्भ्यालिड भन्नुभयो होइन, तर एउटा संसदीय समितिमा परराष्ट्र मन्त्री प्रदीप गेवालले चाहिँ के भन्नुभएको छ, यो अन्तर्राष्ट्रिय प्रचलन हो भन्नुभएको छ कि होइन, यो कुरा उहाँले अन्तर्राष्ट्रिय प्रचलन हो भन्दा पनि नेपालमा के चलेको यो मन्त्रालयले विज्ञप्ति जारी गरेको हस्ताक्षर चाहिने भन्ने हिसाबले हस्ताक्षर छैन भने हस्ताक्षरसँग किन डराउनु? त्यति नै डर छ भने मन्त्रीको कुर्सीबाट आउट हुनु, घरमा जानु, भैँसी पाल्नु, मजाले दुध धोएर बस्नु। यो यति ठुलो गरेर मैले एउटा लेटर पठाउँछु मानौँ न हजुरको नाममा, तर त्यो लेटरमा मेरो सिग्नेचर गर्न म डराउँछु भने म त डरपोक। हामी वीर गोर्खालीका सन्तान हौँ, हामी कायर केपी ओलीका कार्यकर्ता हौँ। यो कुरा बुझ्न जरुरी छ। र आज पनि सरकारका समर्थकमा केही मान्छेहरूले यो भारतीय विस्तारवादको विरुद्धमा नारा जुलुस गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर साथसाथै म के भन्न चाहन्छु भने राजनीतिक कार्डका रूपमा, चुनावी कार्डका रूपमा नहेरिदिनु होला। यो दीर्घकालीन रूपमा यसलाई कसरी समस्या समाधान गर्ने, पहिला त हाम्रो देशको प्रधानमन्त्रीले यो काम गर्न सक्छन्। हामीले कसैले भनिरहेका छन् अन्तर्राष्ट्रिय अदालतमा जान्छु, मुद्दा हाल्छु। एकजना व्यक्तिले हालेको देशको राष्ट्रियताको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा भ्यालिड हुँदैन। यसका लागि यो देशको प्रधानमन्त्री र यहाँको मन्त्री परिषदले हाल्नुपर्छ र दुई देशको सीमाको समस्याको समाधान गर्नका लागि प्रधानमन्त्री स्तरीय वार्ता हुनुपर्छ। त्यति यदि भइदिएन भने पछाडि तपाईँको हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले त्यहाँ जान सक्छौँ। दुईटै देश संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। यदि त्यहाँ भएन भने हामी हेग जान सक्छौँ, अन्तर्राष्ट्रिय अदालत जान सक्छौँ। त्यो काम गर्न सक्ने सिर्फ अधिकार यो देशको प्रधानमन्त्री बाहेक अरूलाई छैन। त्यही भएर प्रधानमन्त्रीलाई जगाउँ, उठाउँ। होइन, नेपाली भूमिमा रोड बनाउने, 80 किलोमिटर सडक बनाउने भारतीय सरकारलाई चाहिँ ज्ञानेन्द्र साईले केही पनि नभन्ने, बिरामी प्रधानमन्त्री औषधि खाएर बसिराखेको प्रधानमन्त्रीलाई चाहिँ ढोक्रे ठाक लाउँछु भन्ने किन कुरो मिलेन? होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुर्दाबादै भन्छु म। अर्काको देश यसरी हेप्ने भारतीय विस्तारवादका विरुद्धमा नेपाली नागरिकहरू एकजुट छन्। तर मेरो भनाइ के हो भने भारतका प्रधानमन्त्री त अर्काका देशका हुन्, नेपालको प्रधानमन्त्री होइनन् नि। नरेन्द्र मोदीको यहाँ 10,000 होइन 10 लाख पुतला जले पनि उसलाई असर पर्दैन, किनकि उनको मुलुक होइन यो। नेपाल नरेन्द्र मोदीको मुलुक होइन। यहाँ नरेन्द्र मोदीका पुतला दहन गर्नुहोस्, नरेन्द्र मोदीलाई बेसरी गाली गर्नुहोस्, नेपाली नागरिकमा तपाईँको सेन्टिमेन्टल त क्या होला, तर वास्तविक काम चाहिँ हुँदैन। किनकि यो देश नरेन्द्र मोदीको होइन, यो देश केपी शर्मा ओलीज्यूको हो। हामी अहिले पनि भन्छौँ भारतीय विस्तारवाद मुर्दाबाद। मोदीजीले जुन काम गर्नुभएको छ, एउटा हेपा प्रवृत्ति गर्नुभएको छ, यसको जवाब नेपाली नागरिकले अन्तर्राष्ट्रिय अदालतमा दिन सक्छन्।